Construction Express. नमस्कार, म अजय बाबु शिवाकोटी। कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाली निर्माण क्षेत्रलाई समेटेर नेपाली टेलिभिजन इतिहासमा नै पहिलोपटक निर्माण गरिएको यो कार्यक्रमले नेपालको आर्थिक विकासको आधार भौतिक पूर्वाधारलाई लक्षित गरेर समाचारहरू प्रसारण गर्दै आएको छ। यहाँसम्म आइपुग्दा कैयन सुझावहरू, सल्लाहहरू र सकारात्मक प्रतिक्रियाहरू प्राप्त भएका छन्। यसले हामीलाई आउने दिनमा थप हौसला प्रदान गर्नेछ। यसका लागि हामी तपाईहरुसँग कृतज्ञ छौं। दर्शकहरू, नेपालको भौतिक पूर्वाधार सम्बन्धी विस्तृत जानकारी दिने एकमात्र कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसको पहिलो खण्डमा साताभरिका कन्स्ट्रक्सन समाचारहरू यहाँ प्रस्तुत गर्दैछ। उच्चस्तरीय अनुगमन टोलीले राजधानीमा निर्माणाधीन सडकहरूको अनुगमन गरेको छ। अनुगमनको जानकारी दिँदै उच्चस्तरीय अनुगमन टोलीका संयोजक कृष्णहरि बास्कुटाले भदौ 15 सम्मको लागि राखिएको लक्ष्य पूरा हुने देखिएको बताउनु भएको छ। लाजिम पाटमा खानी विभागदेखि गोलफुटारसम्म जाने, गोलफुटारबाट बुढालैकठासम्म जाने बाटोमा व्यापक रूपमा चाहिँ दुईतिर नै पेटीहरू बनाउने काम र ग्राभल ओछ्याउने काम भइरहेको पाइयो। यसै गरी काठमाडौँको चाहिँ जुन एउटा मण्डेला छ माइतीघर, त्यहाँदेखि तिनकुनेसम्म जाने बाटोमा पनि ग्राभल पनि ओछ्याउने काम र त्यहाँ पेटी पनि बनाउने काम भइरहेको पाइयो। अन्य ठाउँमा पनि महानगरपालिकाले बनाएको ठाउँमा पनि त्यही बनाउनुको काम अगाडि बढाइएको पाइयो। जुन भदौ 15 सम्म तोकिएको लक्ष्य पूरा हुने देखिएको छ। भदौ 15 सम्ममा राजधानीको सडक निर्माणमा स्पष्ट नतिजा ल्याउन मन्त्री परिषदका अध्यक्षले निर्देशन दिएपछि अनुगमन थालिएको हो। तिनकुनेबाट सुरु भएको अनुगमन बानेश्वर, शङ्खमूल, मित्रपार, कालोपुल, ज्ञानेश्वर, महाराजगञ्ज हुँदै लगनखेलसम्म गरिएको थियो। दर्शकहरू, काठमाडौँ उपत्यकामा सडक विस्तारको कामले गति लिइरहेको छ। सडक निर्माण सम्पन्न गर्न सरकारले भदौ 15 को समय तोकेको विषय पनि निकै चर्चामा रह्यो। सरकारले निश्चित मितिभित्र सडक निर्माण सक्न निर्माण व्यवसायीलाई निरन्तर दबाव समेत दिइरहेको छ। आज हामी काठमाडौँको सडक निर्माण र यसको जुन ढिलासुस्ती भइरहेको छ यसको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव तुलसी प्रसाद सिटौला र नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष जयराम लामिछाने हुनुहुन्छ। दुवैजना हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ यहाँ। धन्यवाद। स्वागत। तपाईँ अहिले काठमाडौँको यो जुन सडक निर्माणको काम भइरहेको छ, हाम्रो स्टुडियोसम्म आइपुग्दा पनि यही सडक हुँदै आइपुग्नु भयो। कस्तो लागिरहेको छ यो सडक देखिरहँदा? सडक विस्तारको क्रममा केही असुविधाहरू भएका छन्। यो सुधारको क्रममा हामी क्रमशः अघि बढिरहेका छौँ। केही सडकहरू सम्पन्न पनि भएका छन्। भौतिक योजना मन्त्रालयले, भौतिक पूर्वाधार मन्त्रालयले मात्रै पनि अहिलेसम्म 18 किलोमिटर सडक कालोपत्रे गरिसकेको छ र महानगरपालिकाले पनि केही सडक कालोपत्रे गरेको छ। ती सम्पन्न सडकहरूमा धेरै सुधार देखिएको छ र निर्माणाधीन सडक केही चाहिँ सम्पन्न हुने अवस्थामा छन् र निर्माणको क्रममा स्वाभाविक रूपले केही असुविधा पक्कै हुन्छ। त्यसैलाई हामी अहिले झेलिरहेका छौँ। हजुर, तपाईँ निर्माणाधीनको कुरा एक ठाउँमा छ, बनिसकेको बाटोमा पनि कहीँ सन्तुष्ट हुने ठाउँ कतिको छ? तपाईँ कतिको सन्तुष्ट पनि? बनिसकेका बाटोहरू एकाध ठाउँमा छोडेर सन्तोषजनक अवस्थामा छन्। सरकारको तर्फबाट भदौ 15 सम्म देखिने गरी सडक निर्माणमा केही काम हुनुपर्छ, परिणाम चाहियो भन्ने हिसाबले, नतिजा चाहियो भन्ने हिसाबले निर्देशन निर्माण व्यवसायले भएको छ। हजुर, यो कतिको चाहिँ उपयुक्त छ अथवा अनुपयुक्त छ? यो अहिले बर्खाको सिजन छ, कामहरू हुन सकिरहेको छैन। तपाईँ आफै आउँदै गर्दा 1.5 वर्षदेखि बनिरहेका बाटोहरू बन्न खोजिरहेको छ। 18 किलोमिटरमा हामी टुङ्गेको अवस्था छौँ। थुप्रो कामहरू हुनु भएको छ। यो बिचमा तपाईँ कतिको देख्नुहुन्छ यो सम्भव? जुन लक्ष्य हामीले निर्धारण गरेर भदौ 15 को लागि राखेका छौँ त्यो लक्ष्य मिट गर्ने गरी हामी अघि बढेका छौँ। हुन त यहाँले अघि भनिहाल्नु हो, यो कामलाई अलि बल गरेर अघि बढाउने समय होइन। प्रत्येक दिन बर्सात भइरहेको छ। बर्सातमा काम गर्न आफैमा असिलो छ र बर्सातमा गरेको काम कति दिगो हुन्छ भन्ने अर्को प्रश्न चिन्ह छ। यसका बावजुद हामीले कालोपत्रे छोडेर बर्सातमा गर्न सकिने कामहरू अघि बढाएका छौँ। उदाहरणको लागि फुटपाथ निर्माण जोडतोडका साथ भइरहेछ र सडकमा ग्राभेल गर्ने र केही वालका कामहरू त्यो पिचको पूर्वाधारको रूपमा काम अघि बढाएको छ। पिच अहिले हामीले गर्ने लक्ष्य राखेका छैनौँ यो भदौ 15 सम्मको लागि। त्यो बाहेक जुन जुन काम सम्भव छ जसलाई बर्खामा पनि गुणस्तरीयता हासिल गर्न सकिन्छ त्यो कामहरू अघि बढाएका छौँ र हाम्रो लक्ष्य अनुसार अघि बढिरहेको छ। जयराम लामिछानेज्यू, जस्तो दुई पक्ष सरकारसँग तपाईँहरू काम गरिरहनु भएको छ, सरकार र तपाईँ निर्माण व्यवसायहरू बिच दुई पक्ष बिचमा एउटा सम्झौता पनि हुन्छ होला, तर त्यो सम्झौता एकातिर आफ्नो ठाउँमा छ,
तर सरकारले पछिल्लो समयमा तपाईँलाई भदौ 15सम्मको एउटा डेडलाइन दिएर देखिने गरी एउटा चाहिँ निर्माणमा प्रगति चाहियो भनिरहेछ। यो कति सम्भव छ अथवा यसतर्फ तपाईँहरूको त्यो निर्देशन पालन गर्नेतर्फ के भइरहेछ? यो अलिकति हामी पनि कन्फ्युज भयौँ यो बिचमा र हामीले सम्माननीय प्रधान मन्त्री परिषदका अध्यक्षज्यूका सचिवज्यूसँग बसेर यसबारेमा छलफल गऱ्यौँ। वास्तवमा नेपाल सरकार पनि सडक निर्माण छिटो र राम्रो रूपमा होस् भन्ने नै चाहेको हामीले बुझ्यौँ। अघि सचिवज्यूले जुन भनिसक्नुभयो, देखिने प्रगति भन्नाले जुन गुणस्तर ह्रास हुने गरी पनि काम गर्ने उद्देश्य सरकारको होइन भन्ने नै हामीले बुझेका छौँ र अहिलेको वर्षातको वास्तविकतालाई त सबैले आत्मसात गर्नैपर्छ। यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त भनिन्छ। सडकमा गिटी, बालुवा, ढुङ्गा लगायतका मेटेरियल र त्यहाँ चाहिँ नि यन्त्र उपकरणहरू चल्ने अनुकूल भएन भनेदेखि अब त्यो अनुकूलता प्राकृतिक कारणले अनुकूलता नभएको ठाउँमा जबरजस्ती काम गर भन्ने आशयले नभइकन हुन सक्ने कामहरू हुन सकोस् भन्नेतिर नै केन्द्रित भएको हामीले बुझ्यौँ र विशेष गरेर फुटपाथको काम हुनसक्छ र मौसमले साथ दिएको खण्डमा मेटेरियलहरू उपलब्ध भएको अवस्थामा ग्राभलहरूको काम गर्दाखेरि पनि केही निर्माण व्यवसायहरूको थप आर्थिक भार चाहिँ लाग्न सक्छ, तर ती काम हुन सक्छन्। त्यसले गुणस्तरमा त्यति ठुलो असर पार्न नसक्ने कामतर्फ निर्माण व्यवसायहरूलाई बढी सजग रहनलाई नेपाल सरकारको निर्देशन हुनुपर्छ भन्ने हामीले नेपाल सरकारले दिएको यो जुन निर्देशन छ, यो निर्देशन चाहिँ पर्टिकुलर यो बाटोमा चाहिँ देखिने गरी प्रगति भन्न खोजेको हो कि यो समग्र काठमाडौँमा भइरहेको जुन सडक निर्माणको काम छ त्यसमा भनेको? निर्माण व्यवसाय भएर उसले काम प्राप्त गरिसकेपछिको तोकिएको गुणस्तरमा उसले कम्प्रोमाइज गर्न पाउँदैन, त्योभन्दा तल्लो गुणस्तरको काम गर्न सक्दैन, न कि उसले माथिल्लो गुणस्तर पनि दिनु बाध्यता छैन उसलाई। त्योभन्दा तोकिएको भन्दा माथि दिनु बाध्यता छैन। न्यूनतम तोकिएको गुणस्तरको काम गर्नुपर्छ। तोकिएको समयमा उसले निर्माण कार्य सम्पन्न गर्नुपर्छ र आवश्यक परिमाण उसले यो तीनटै चिज लगानी गर्नुपर्छ। अब तोकिएको समय भन्नुपर्दा चाहिँ तपाईँले कसरी बुझिदिनु पर्यो भने, यदि एउटा सडक 1 वर्षमा सम्पन्न गर्ने गरी निर्माण व्यवसायले सम्झौता गरेको छ भने निर्माण व्यवसायको कारणले गर्दा त्यो अवधि चाहिँ 1.5 वर्ष लाग्यो भने निर्माण व्यवसायीमाथि सरकारले कारबाही गर्नुपर्छ र उसलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर निर्माण व्यवसायीले काम प्राप्त गरेर 6 महिनासम्म उसले साइटमा एक्टिभिटिज बढाउन सकेन अन्य कारणले गर्दा, विभिन्न सरकारी निकाय बिचको समन्वयको कारणले गर्दा, फिल्डमा गएर भेरिफिकेसन गरिसकेपछि त्यो फिल्डको अवस्था अर्कै किसिमको अवस्था आएर डिजाइनमै परिवर्तन गर्ने अवस्था, निर्माण अब अहिले एस्फाल्टकै कुरो गर्नुपर्दा एस्फाल्ट कङ्क्रिट गर्नुपर्ने काम छ, एस्फाल्ट प्लान्ट बन्द भएको अवस्थाले जति दिन उसलाई क्षति पर्न गएको छ त्यति दिनको म्याद थप हुनुपर्छ। यो पनि प्राकृतिक न्यायको सिद्धान्त र कन्ट्र्याक्ट डकुमेन्टमा व्यवस्था भएको सिद्धान्त अनुसार निर्माण व्यवसायीहरूलाई एउटा देशको जिम्मेवार नागरिकको रूपमा सरकारले सम्बोधन गरिदिनुपर्छ भन्ने हाम्रो भावना हो। कहिलेकाहीँ कसरी आउँछ भने यो निर्देशन भने निर्माण व्यवसायी पनि नभनिकन ठेकदारहरूलाई हामीले यो 15 गतेसम्म सिद्ध्याउन भनिएको छ, गरेन भने तिनलाई कालो सूचीमा हालिन्छ भन्दाखेरि यो समग्रमा त्यसरी बोलिँदा चाहिँ अलिकति व्यवसायीहरू हतोत्साही हुने, तर्सिने, मैले गर्ने नहुने काम गरिराखेको छु कि भन्ने, गलत काम गर्ने माथि कारबाही होस्, हामी पनि त्यही चाहन्छौँ। गलत काम गर्ने व्यवसायीहरू यो व्यवसायबाटै बाहिर जाउन् भन्ने हाम्रो चाहना छ। तर आफ्नो इफोर्ट लगाउनु पर्ने 100% इफोर्ट लगाउँदै त्यसलाई 110% गर्दै पनि अनि त्यही ठेकेदारको नाममा सरकारले गाली गरिदियो भने त्यो अवस्थामा चाहिँ निर्माण व्यवसायी महासङ्घलाई पनि चोट पर्छ र त्यो चोटको लागि चाहिँ नि हामी आफ्नो चाहिँ नि कार्यक्रमहरू अगाडि बढाउँछौँ। जस्तो अभिव्यक्तिको कुरा गर्नुभयो, केही समय अगाडि मात्रै यहाँको पनि एउटा अभिव्यक्ति आएको छापाहरूमा नेपाली सञ्चार माध्यममा पनि आएको थियो। मिटर बिगार्ने ट्याक्सी र गुटपाकमा दिशा मिसाउनेसम्मले अब आन्दोलन गर्ने धम्की दिइरहँदा यतिखेर निर्माण व्यवसायको पनि धम्की आएको छ। हुन त जयराम लामिछानेजी हुनुहुन्छ, उहाँले पनि यो खालको कुराहरू गर्नुभएको छ। मतलब सरकारले यसो निर्देशन मात्र दिनु भएन, मतलब व्यावसायिक वातावरण, काम गर्ने वातावरण पनि भएन भने हाम्रो रगत हालेर आखिर पिच गर्ने होइन होला, हाम्रो टाउको हालेर चाहिँ गिटी बनाउने होइन होला भन्नुभएको थियो। यहाँको पनि त्यो कडै अभिव्यक्ति आएको थियो जुन अहिले उहाँले पनि भन्नुभएको छ। यो अभिव्यक्तिहरू यसरी दिइरहने हो कि काम गर्ने वातावरण चाहिँ अलिक बनाउनेतर्फ लाग्यो? अलिकति म निर्देशनको विषय स्पष्ट नभएको महसुस गरेँ, त्यसलाई म स्पष्ट गर्न चाहन्छु। वास्तवमा यो निर्देशन चाहिँ कुन रूपमा आएको छ भनेदेखि अहिले जुन 1 वर्षको निर्माण व्यवसायको लागि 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 1 वर्षको निर्माण व्यव
अलिकति जनताले ढिलासुस्ती भयो, समयमा काम भएन भने गुनासो आइराखेको छ। हाम्रो महत्त्वपूर्ण चाडहरू निकट भविष्यमा आउँदैछन् र मङ्सिर लागेपछि हामी फेरि पिच पनि गर्न सक्दैनौँ। हाम्रो वातावरण पनि त्यस्तै छ चिसोले गर्दा। त्यसकारण चाडबाडसम्म हामीले यसमा आमूल सुधार ल्याउनु पर्यो र मङ्सिरसम्म पिचलाई सम्पन्न गर्नु पर्यो भन्ने प्रश्न चाहिँ त्यहाँ छलफल राखेर मैले भनेको थिएँ पिच चाहिँ यो बर्खामा गर्न सकिँदैन। के गरौँ भन्दा सामान्य अध्यक्षज्यूले के गर्न सकिन्छ त्यसको कार्यक्रम ल्याउनुहोस् भन्नुभयो। हामीले अघि यहाँले उठाए जस्तै सबै प्रमुख सडकमा फुटपाथ यति किलोमिटर बनाउँछौँ, ग्राभेल यति किलोमिटर हाल्छौँ र सम्भव 1-2वटा सडक छ जहाँ चाहिँ बेसकोच हालेर राखेको छ। 1-2 पटक हामीले प्राइमिङ गरेर पिच गर्ने प्रयास पनि गरेका हौँ। उदाहरणको लागि कमल पोखरी चोकैमा र त्यसै गरी तपाईँको नयाँ बानेश्वरबाट पुरानो बानेश्वर जाने सडकमा जहाँ चाहिँ एक दिन अरू थप समय पाइएको भए पिचै भइसक्थ्यो नपाएको कारणले वर्षाको कारणले। त्यसकारण स्पष्ट रूपमा कार्यक्रम एउटा बनाएर त्यहाँ पेस गरिया छ 15 गतेसम्म यो सडकमा यो काम यति सम्पन्न हुन्छ भनेर। त्यसकारण यो समग्रमा हुँदै होइन। जहाँसम्म मेरो भनाइ थियो त्यो समग्रमा थियो। किन थियो भनेदेखि हाम्रो एउटा कल्चरै बन्यो। के गर्ने त भन्दाखेरिमा गलत काम गर्न पाऊँ भनेर चाहिँ माग राख्ने एउटा कल्चर बन्यो जुन चाहिँ तर त्यो सरकार त झुकी पनि रहेछ। अनि त्यो सरकार कतिपय ठाउँमा झुक्यो पनि होला तर पनि त्यसलाई मैले एउटा साङ्केतिक रूपमा त्यसमाथि प्रहार गरेको हुँ। त्यसैमा तपाईँले अलि भित्र गएर हेर्नुभयो भनेदेखि निर्माण व्यवसायीहरूको समस्यालाई कसरी हामीले हेर्नुपर्छ, सरसामग्रीहरू कसरी उपलब्ध गराउनुपर्छदेखि लिएर हामीले गर्दै आएका सहजीकरणको कुराहरू पनि सँगसँगै थियो। काम गर्ने वातावरण नहुँदा समय थपिनुपर्ने अवस्था छ। यो त प्राकृतिक न्यायको सिद्धान्तले पनि भन्दैन। त्यसमा यो खालकोमा चाहिँ तपाईँहरूले थप्ने अथवा नथप्ने त्यसमा एकदमै यो चाहिँ ठेक्का व्यवस्थापनको एउटा मर्म नै हो, आन्तरिक कुरा नै हो। यसमा चाहिँ यदि कसैले ठेक्का व्यवस्थापनभन्दा बाहिरका साथीहरूले केही बोल्नु भएको छ भने पनि त्यो हुँदैन, लाग्दैन त्यो। र जायज कारणले म्याथप गर्नुपर्दा त्यो जायज कारणको सन्दर्भमा हेर्ने हो भने चाहिँ सरकारी निकायको त्यो डुप्लिकेसन छ। जस्तो पिच गरिसकेपछि अब अहिले अघि हामी अनौपचारिक कुराकानीमा भन्दै हुनुहुन्थ्यो तपाईँहरूले टेलिकमले सडक विद्युत प्राधिकरणले खण्डलाई मागिरहेको छ। यस्तो कुराहरूले पनि उहाँहरूको दायित्व हुँदैन त्यो चाहिँ होइन। सम्पन्न गरेर बुझाएपछि आउने मतलब दायित्व उनीहरूले काम नगरिदिँदाखेरि यतापट्टि काम गर्न ढिला भइरहेको त्यस्तो कारणले ठिक हो। जसरी अघि जयरामजीले उठाउनु भयो केही ठाउँमा जनताले आफै घर भत्काउँछु भन्नुभयो। स्वाभाविक हो, आफैले भत्काउनु पाएदेखि इँटा पनि काम लाग्छ, डन्डी पनि काम लाग्छ, सबै चिज चाहिँ सदुपयोग हुन्छ उहाँहरूको। यसै त अब विगतमा गरेको गल्तीको कारण उहाँहरूले ठुलो जरिमाना तिरिराख्नु भएको छ। लाखौँ करोडौँ रुपियाँ चाहिँ पुनर्निर्माणमा खर्च गर्नु परेको छ। त्यसमाथि फेरि डोजरले गएर भत्काइदिने हो भने अरू थप मार पर्छ भनेर हामीले उहाँहरूलाई समय दिएको यथार्थ हो। त्यसले गर्दाखेरिमा काम सुरु गर्न केही ढिलाइ भयो। त्यसको कम्पेन्सेसन समय बापत उहाँहरूले थप समय पाउनु नै हुन्छ। त्यो कन्ट्र्याक्ट अनुसारै पाउनुहुन्छ। त्यसै गरी जनताहरूले चाहिँ ढल पनि निर्माण गर्नु पर्यो भनेर माग राख्नुभयो। अब यत्रो सुधार हुँदैछ सडकमा, फेरि भोलि 2 महिनापछि या 1 वर्षपछि खनेर ढल राख्ने त व्यवहारिक हुँदैन। त्यसो भए हुनाले हामीले बरु केही समय बढी लाग्छ भने पनि ढल पनि राखेर जाउँ भनेर राख्न थाल्यौँ। त्यसले केही समय लाग्यो र यहाँले उठाउनु भए जस्तै अन्तर्निकाय धेरै निकायहरू यसमा सम्बद्ध भएको हुनाले सबै निकाय बिच तालमेल मिलाएर समन्वय गर्दै लैजाने काम पनि यसो एउटा चुनौतीपूर्ण र जटिलतामय काम थियो। त्यसलाई सम्पादन गर्न पनि केही सरकारको पक्षबाट पनि थप समय खर्चिएको अवस्था छ र त्यो भनेको निर्माण व्यवसायीको काबु बाहिर रहेका समयहरू सबै उहाँहरूले नियमसङ्गत ढङ्गले थप पाउनुहुन्छ। त्यसमा चाहिँ हुइममा आएर अथवा मतलब यो भदौ 15 भित्र यदि उहाँहरूले जस्तो तोकिएकै जुन कुराहरू भनिएको छ सरकारको निर्देशन छ त्यो अनुसार भएन भने अवस्थामा के हुन्छ? उहाँहरू आन्दोलनमा जाने अथवा तपाईँहरू कारबाही गर्ने तहमा पुग्ने हो कि अथवा यो बिचमा? अब यसमा हामीले भदौ 15 भित्र असम्भव कामहरू हामीले राखेका छैनौँ। जुन सम्भव हुन्छ एउटा कन्फिडेन्स होस्, माथिल्लो निकाय मन्त्री परिषद लगायतको उहाँहरूको पनि कन्सर्न चाहिँ केही हदसम्म पुरा होस् र हाम्रो काम पनि केही अघि बढोस्, जसले गर्दा चाडबाडसम्म केही उपलब्धि पनि देखियोस् र मङ्सिरसम्म हामीले अलि लामो समयदेखि थालेका कामहरू सम्पन्न हुन् भन्ने उद्देश्यले प्रारम्भिक कामहरू मात्रै त्यसभित्र समावेश छन्। खालि हामीलाई समस्या छ केही म्याटेरियलको, उहाँहरूले बारम्बार उठाइराख्नु भएको छ। त्यसमा हामीले सकेको सहजीकरण पनि गरेका छौँ। अहिले ग्राभेलहरू उपलब्ध हुन थालेको छ। यसअघि रोकिएको अवस्था थियो यतिसम्म कि निर्माण व्यवसायहरूले ट्रकमा हालेर ल्याउनु भएको ग्राभेल साड्डो बाटोबाट या बागमतीबाट फर्काएर फेरि त्यही ठाउँमा फर्काउनु परेको थियो। अब अझै पनि हामीले छलफल गरेका छौँ सम्बन्धित पदाधिकारीहरूसँग। केही म्याटेरियल चाहिँ उहाँहरूले यार्डमा जम्मा गरेर राखेको हिउँदमा त्यो पनि अब अहिले विभिन्न कारणले चाहिँ उठाउन नदिएको अवस्था छ। त्यसमा हामी सहजीकरणमा लागेका छौँ।
मतलब सरकारले यहाँहरूसँग केही कुरामा कन्भिन्स हुन खोजेको जस्तो छ काम गर्ने सन्दर्भमा केही चाहिँ गरेर देखाऊ जुन सहमति गरेका थियो सम्झौता गरेका थियो त्यो सम्झौता अनुसार काम गरेर देखाऊ भन्न खोजेको अर्थमा उहाँले यो कुरा अर्थाइरहनु भएको छ तपाईँहरू यो कुरा एकअर्का बिचमा कोअर्डिनेसन नमिलेको अथवा एकले अर्का कुरा नबुझे भएर यो कुरा आइरहेको हो कि समस्या चाहिँ कहाँ हो त त्यसमा वास्तवमा यो समस्या मेरो आफ्नो ठाउँबाट हेर्दाखेरि राज्यको लागि समस्या हो हामी निर्माण व्यवसायीहरूले समयमा जनताको लागि नै केही सुविधा हामीले जे जिम्मा लिएको छौँ त्यो जिम्माको सुविधा जनताप्रति पुर्याउने हाम्रो जिम्मेवारी पनि हो मलाई यो समस्या कसरी लाग्छ भने जसरी अहिले सचिवले यसलाई धेरै हदसम्म क्लियरिफिकेसन गरिदिनु हो यो सुरुवातको अवस्थामा मिडियामा जसरी आयो सुरुवातको अवस्थामा भदौ 15 गतेसम्म त्यो सडक कालोपत्री भएन भने नै कालो सूचीमा जाने गरी मिडियाहरूमा पत्रपत्रिका मार्फत आइदियो अहिले सचिवले भनेको लाइनमा नै यदि मिडियाबाट यी समाचारहरू सम्प्रेषण भएर आउँथे भने यति ठुलो ग्याप निर्माण व्यवसायी र सरकारको बिचमा हुने अवस्था थिएन केही समय अगाडि यहाँहरूले गरेको पत्रकार सम्मेलनमा पनि एउटा गिटी बालुवा यो मतलब निर्माण व्यवसायसँग सम्बन्धित र मेटेरियल भनौँ न र मेटेरियलको कुरा उठाउनु त अहिले सरकार तर्फबाट केही सहज बातहरू बनाउन खोजेको भन्नुभएको छ यो असफाल्ट प्लान्टको पनि कुरा उठाउँदै हुनुहुन्छ तपाईँले यसमा चाहिँ के भइरहेछ हामी निर्माण व्यवसायीहरूले अन्य उद्योगको इजाजत पत्र कस्तो छ उसले प्रक्रिया पुर्याउनु पर्ने गरी सारा पुर्याएर काम गरेको छ कि छैन त्यो सबै डेप्थमा जनरल्ली कुनै देशमा पनि जाँदैन एउटा यहाँले रोडाका कुराहरू जुन उठाउनु भयो स्वाभाविक रूपमा टिका भैरवका रोडाहरू काठमाडौँ आइराखेका थिए हामीले त्यो काठमाडौँमा आइपुग्दा कति मूल्य पर्छ त्यसमा चासो राख्छौँ र त्यो रोडा चाहिँ नि हाम्रो कामको लागि स्पेसिफिकेसनसँग म्याच गर्छ कि गर्दैन त्यो दुई चिज म्याच गर्छ भने हाम्रो सोर्स टिका भैरव नै भनेर हामीले चाहिँ नि हाम्रो टेन्डर त्यसरी बिड गरेका हुन्छौँ अब विगतमा टिका भैरवबाट लगातार यो रोडाहरू सप्लाई भइराखेको अवस्था थियो अहिले आएर हठात बन्द भयो अब त्यहाँ गएर हामीले किन बन्द भयो भनेर हेर्दाखेरि त्यहाँ त धेरै ठुलो अर्कै माहौल रहेछ त्यो विभिन्न निकायहरूको बिचमा समस्या राजनीतिक दलहरूको त्यहाँ चाहिँ हस्तक्षेप र उनीहरूको भागभण्डाको समस्या नेपाल सरकारकै अब त्यो इजाजत दिने निकायहरूको समस्या इजाजतपछि सुरक्षा दिने जिल्ला प्रशासन कार्यालय स्थानीय विकास मन्त्रालयको समस्या अब यसमा चाहिँ हामीले के भन्यौँ भने काठमाडौँमा यदि यो देखिने सडकहरू ग्राभेल हुनु छ भने त्यो त ग्राभेलले नै त्यो सडकमा ग्राभेल गर्नुपर्छ अरू चिज राखेर त ग्राभेल हुँदैन धादिङतिर त्रिशुलीबाट आउने मेटेरियलहरू अहिले बर्सातको बेलामा आउन सक्दैन सुनकोसीबाट आउने मेटेरियलहरू आउन सक्दैन र टिका भैरवको राज्यकै तर्फबाट बन्द गरिएको अवस्था रह्यो त्यो बारेमा हामीले प्रश्न उठायौँ के हालेर यसलाई चाहिँ ग्राभेल गर्ने एउटा कुरो त्यो रह्यो त्यो पनि अहिले मलाई लाग्छ सचिवज्यूले अलिकति आफ्नो भनाइमा यसलाई सम्बोधन गरिसक्नुभयो अघि भर्खरै पनि क्रसर व्यवसायीहरू मसँग पनि आउनुभएको थियो उहाँहरूले नि अब केही सहजीकरण हुने अवस्थामा हामीले पुगेको महसुस गरेका छौँ र महासङ्घबाट स्थानीय विकास मन्त्रीज्यू र सचिवज्यूलाई पत्राचार गरिदिनु पर्यो भन्नुभयो मैले भर्खरै पत्राचार गरेर आएको छु अब रह्यो कुरो नेपाल सरकार नेपाली जनता सबैले चाहिँ के बुझिदिनु पर्यो भने गिट्टी हाल्नुपर्ने ठाउँमा निर्माण व्यवसायीले गिट्टी नै हाल्ने हो ढुङ्गा हाल्नुपर्ने ठाउँमा ढुङ्गा नै हाल्ने हो सिमेन्ट हाल्नुपर्ने ठाउँमा सिमेन्ट नै हाल्ने हो र पिच हाल्नुपर्ने ठाउँमा पिचै हाल्नुपर्ने हो र नेपाल सरकारले व्यवस्था गरेको ठेक्का सम्झौतामै के छ भने काठमाडौँमा यो एस्फाल्ट कङ्क्रिट गर्नुपर्ने भयो हुनाले एस्फाल्ट कङ्क्रिट उत्पादन गर्न सक्ने त्यो निर्माण कम्पनीसँग क्षमता छ कि छैन त्यसलाई हेरेर मात्रै यो सडकका ठेक्काहरू दिएको छ र 5 वटा जति एस्फाल्ट प्लान्ट एक्जिस्टिङ अवस्थामा काठमाडौँमा निर्माण व्यवसायहरूको थियो पछि थप 2टा एस्फाल्ट प्लान्ट आएर लाग्यो काठमाडौँमा र 5 वटा मध्ये 3टा एस्फाल्ट प्लान्टलाई पहिल्यै स्थानीयहरूले चल्न नदिएको अवस्था थियो 2टा अहिले चालु हालतमा छ अहिले पनि त्यो कन्टिन्यू छ र नयाँ लागेका 2टा त्यो आज मात्रै लागेका होइनन् त्यो विगत 6-7-8 महिनादेखि प्रक्रियामा रहेर त्यो चाहिँ कहाँ लागेको छ अहिले काठमाडौँमा एउटा नागढुङ्गामा छ र अर्को एउटा दहचोकमा छ अब त्यो 7 महिना 10 महिनादेखि त्यो जग्गा लियो प्लान्टका सामान आए भाडामा लियो भाडाको एग्रिमेन्ट भयो प्लान्टको फाउन्डेसन लाग्यो अब अपरेसन हुने दिनमा आएर त्यो प्लान्टहरू चल्न दिइएन भनेपछि यो अब निर्माण व्यवसायीको त्यहाँका जनतासँग वातावरणको यो चासो जुन प्रदूषणको चासो जुन छ मान्छेहरूले भनिरहेका छन् स्थानीयहरूले त्यो सम्बोधन हुन सक्दा भन्ने कुरा आइरहेको छ यसलाई अब कसरी हेर्नुपर्छ भने व्यावहारिक पनि हुनु पर्यो एकपटक त्यो प्लान्ट चल्नु पर्यो त्यसले धुवाँ फ्याल्छ कि
धुलो फ्याँक्छ कि साँच्चीकै वातावरण प्रदूषण गर्छ कि गर्दैन, वातावरण प्रदूषण हुन्छ भने अहिलेको एक्सपिरियन्सले के बताइरहेछ? योभन्दा अगाडि पनि असफाल्ट प्लान्ट छ नै भन्नुभएको छ यहाँले। हजुर, त्यो हेरेर त्यसको चाहिँ अब यो एस्फाल्ट प्लान्ट भनेको चिज चाहिँ कस्तो हो भने जस्तो अहिले तपाईँले हेर्नुभयो भने यही सडकमा अहिले एक्सकाभेटर चल्या छ, डोजर चल्या छ, रोलर चल्या छ, त्यो त्यसै चल्दैनन्। त्यहाँ मोबिल हालिएको छ, डिजल हालिएको छ, अनेक लुब्रिकेन्ट हालिएको छ, त्यसलाई धुवामा परिणत गरेर मात्रै ती यन्त्र उपकरणहरू जसरी यहाँ चल्छन्, असफाल्ट प्लान्ट भनेको नि त्यसै गरी त्यो हामीलाई आवश्यक भएको समयसम्म त्यहाँ बसेर चल्ने मात्र हो। असफाल्ट कङ्क्रिट त पनि नहालिकन पिच हुँदैन, त्यो सरकारको तपाईँहरूको त्यो उसभित्र पनि त्यही छ होइन, सम्झौताभित्र पनि त्यही छ भनेको। यही हिसाबले जाने हो भने त काठमाडौँको सडक त उहाँ सरकारको तर्फबाट हुन त अलिकति क्लियरिफिकेसन आइसक्यो, अरू 1-1.5 वर्ष त लाग्छ जस्तो छ। असफाल्ट प्लान्ट काठमाडौँमा 2-4वटा थपिँदा कति वातावरणको असर पर्छ होला काठमाडौँ भ्यालीलाई अहिले भएको अवस्थामा पक्कै नेपाल सरकारले त्यसको अध्ययन गरिसकेको छ। निर्माण व्यवसायीहरूले गर्ने जुन सम्झौताको पुस्तिकामा असफाल्ट प्लान्ट राख्नको लागि चाहिँ वातावरण मूल्याङ्कन गर्नुपर्छ, निर्माण व्यवसायीको दायित्वमा पर्छ भन्ने बारेमा छैन। तसर्थ हामीले यसलाई कसरी लिएको छौँ भने यो जिम्मेवारी, यो असफाल्ट प्लान्ट चलाउने दिने जिम्मेवारी नेपाल सरकारकै हुन्छ। जिम्मेवारी फेरि नेपाल सरकारतर्फै आएको छ। जस्तो यसअघि मन्त्री परिषदका सचिवज्यूले पनि भन्नुभएको छ यो चलाउनलाई केही अप्ठ्यारो छ, निर्माण व्यवसायको तर्फबाट त्यस्तो कुरा आएको छ भने हामी चलाउनको लागि त्यो वातावरण बनाउन निर्देशन दिन्छौँ। हामीले 3टा जिल्लाका सिडिओहरूलाई स्ट्यान्ड बाई पनि राखेका छौँ भन्नुभएको थियो। के छ यो चल्न नपाइरहेको कुरा आयो, यसले गर्दा यता चाहिँ सडकको काममा ढिला हुने कुरा पनि आयो, यसलाई चाहिँ कसरी हेरिरहेछ सरकार? अघि जयरामजीले भन्नुभयो यो काठमाडौँका सडकलाई सम्पन्न गर्नको लागि असफाल्टको आवश्यकता छ र यसलाई भ्यालीभित्रै उत्पादन गर्नुपर्छ, टाढाबाट ल्याउँदा टेम्परेचर लस हुन्छ, ल्याउन पनि सकिँदैन, यथार्थ हो। र त्यस क्रममा थानकोटमा भएको असफाल्ट प्लान्ट चलाउनको लागि राज्यले सुरक्षासँग पनि परिचालन गरेको थियो, तर पनि विभिन्न कारणले चल्न नसकिरहेको अवस्था छ। हामीसँग एउटा सुखद अनुभव छ यो असफाल्ट प्लान्टको बारेमा। जुन बेला काठमाडौँदेखि भक्तपुरसम्मको सडक निर्माण भयो त्यो बेलामा यो गट्ठाघरको ठिमीको चाहिँ घना बस्तीको बिचमा राखेर चलायौँ। त्यसको प्रदूषण यति कम थियो कि कसैले कम्प्लेन गर्नु भएन र मैले उहाँहरूलाई बारम्बार निर्माण व्यवसाय साथीहरूलाई अनुरोध गर्ने गरेको छु, तपाईँ अबको दिनमा सहरमा काम गर्दाखेरिमा त्यो खाले चाहिँ एस्फाल्ट प्लान्ट ल्याउनुहोस् न भनेर भनेको छु। उहाँहरूले भन्दाखेरि होइन यो अत्यन्त न्यून प्रदूषणकारी छ, त्यस्तै खालको चाहिँ ल्याएका छौँ भन्नुभएको छ। तर यो यथार्थ हो कि हामीले भोलिका दिनमा थप एस्फाल्ट प्लान्ट नलगाइकन अहिले हामीले सोचे जस्तो 400 किलोमिटर काठमाडौँको सडक कालोपत्रै हुन सक्दैन, त्यसको क्वालिटी पनि हुन सक्दैन। यो अब पहिला जस्तो ट्रेमा तताएर थोरैमा गरेको जस्तो कराईमा तताएर चाहिँ अब कालोपत्रै गर्ने समय छैन र यसको लागि चाहिँ प्लान्ट नै चाहिन्छ, अझ उन्नत प्रविधिका प्लान्टहरू चाहिन्छन्। त्यसलाई हामीले व्यवस्थापन गर्दै जान जरुरी छ र त्यसमा जनतासँग केही सहकार्य गर्नुपर्ने भए सहकार्य गरौँ र राज्यको तर्फबाट सुरक्षा दिनुपर्ने भए विभिन्न निकायबाट आइरहेको छ। हाम्रो आग्रहलाई गृह मन्त्रालयले अत्यन्त पोजिटिभ ढङ्गले लिएर उहाँहरूले चाहिँ सहजीकरण गर्न तयार छौँ, सुरक्षा परिचालन गर्न पनि तयार छौँ भन्नुभएको छ। यो बाटोमा सहज रूपमा काम गर्ने वातावरण अब निर्माण व्यवसायले पाउँछन् भनेर तपाईँ आश्वस्त पार्न सक्नुहुन्छ? यसलाई सम्पन्न गर्न त हाम्रो दायित्व छँदैछ, यसलाई चाहिँ सबै पक्ष जिम्मेवार भएर लागौँ र सम्पन्न गरौँ, थालेको कामलाई चाहिँ समयमा सम्पन्न गरौँ भन्नेमा हामी सहमत छौँ र यसलाई अघि बढाउँछौँ। हजुर, मतलब अब सरकारको यो खालको प्रतिबद्धता, यो खालको चाहिँ सरकारले पनि केही पहल गर्न खोजिरहेछ, त्यसबाट तपाईँहरू कतिको सन्तुष्ट अथवा चाहिँ यो कुरा सुन्दै गर्दा भोलिको दिनमा काम गर्ने वातावरण असहज हुन्छ भन्ने केही अनुमान गर्नु भइरहेछ? हामी असन्तुष्ट पक्कै थिएनौँ। खालि त्यो क्षणिक रूपमा आएको समाचार जसरी आयो अलिकति त्यसबाट मात्रै त्रसित हौँ। विशेष गरेर भन्नुपर्दाखेरि नेपाल सरकारको विभिन्न निकायको विकासे मन्त्रालयसँग काम गर्दाको अवस्थामा भौतिक पूर्वाधार मन्त्रालय र विशेष गरेर अझै सडक विभाग चाहिँ निर्माण व्यवसाय महासङ्घले सबभन्दा एउटा प्रोफेसनल एउटा निकायको रूपमा लिएको छौँ हामीले। उहाँहरूमा त्यहाँका कर्मचारीहरू अरूभन्दा बढी विकास निर्माणप्रति चाहिँ जिम्मेवार आफूले पनि लिनुहुन्छ र कन्ट्र्याक्टको चाहिँ भएको व्यवस्था आफ्नो जिम्मेवारी के हो र कन्ट्र्याक्टरको जिम्मेवारी के हो भन्ने कुरा सबभन्दा बढी बुझ्ने निकाय भौतिक योजना मन्त्रालय र सडक विभाग नै हो। तथापि जुन किसिमबाट के अरे समाचार सञ्चार माध्यमहरूबाट आयो त्यसले अलिकति हामीलाई ठुलो कन्फ्युज गरायो। तथापि समस्या नरहेको होइन। भर्खरै सचिवले भन्नुभयो लागेका निर्माण व्यवसायको कारणले नभएर
थप समय लागेको एज पर कन्ट्र्याक्ट डकुमेन्ट त्यो चाहिँ नि टाइम एक्सटेन्सन हुन्छ। म त्यसमा ढुक्क छु। मैले अस्ति प्रधानमन्त्रीको कार्यालयमा नि त्यही भने, यदि त्यो भएन र कारबाही भयो भने हामी आन्दोलन गर्दैनौँ, हामी अदालत जान्छौँ। मैले यसरी भनेको थिएँ एक कुरा। दोस्रो, अब निर्माण सामग्रीहरू अन्य उद्योगबाट हामीले प्राप्त गर्ने सामग्रीहरू सहजीकरण रूपमा प्राप्त हुनैपर्छ। सचिवज्यू मार्फत म प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालयलाई पनि अहिले आग्रह के गर्न चाहन्छु भने हामी बेलायतबाट गिट्टी र बालुवा ल्याउँदैनौँ, भारतबाट ल्याउँदैनौँ। हामीलाई यहीँकै स्थानीय गिट्टी बालुवा प्राप्त हुने वातावरण बनाइदिने काम उहाँकै हो। अर्को एउटा पनि म आग्रह के गर्न चाहन्छु भने एस्फाल्ट कङ्क्रिट गर्ने भन्ने ठाउँमा निर्माण व्यवसायलाई कारबाही होइन, त्यसलाई हत्या गरेर रगत हाले पनि त्यो जनताले खोजेको त्यो रगत होइन, त्यहाँ पिच खोजेको हो, एस्फाल्ट भएको। पिच गर्नको लागि पिचको प्लान्ट नै चल्नुपर्छ, त्यसको अर्को विकल्प छैन। मलाई लाग्छ स्थानीय जनताभन्दा पनि आजको दिनमा के छ भने केही टाठाबाटाहरूले आर्थिक लाभ लिनको लागि जनताको नाममा चाहिँ जुन राजनीति भएको छ, योसँग लड्ने निर्माण व्यवसायीसँग क्षमता हुँदैन। यसलाई व्यवस्थित गर्ने क्षमता पनि निर्माण व्यवसायीसँग हुँदैन र उसको दायित्व पनि होइन। यो दायित्व नेपाल सरकारकै हो। नेपाल सरकारबाटै यसलाई सम्बोधन भयो भने त हाम्रा समस्या त्यसपछि त रहँदै रहेन। हजुर, यहाँहरूको समस्या सम्बोधन हुँदै गर्दा काठमाडौँको यो सडकको अहिलेको यो जुन दुरावस्था छ यो पनि सुध्रिने मौका पाउँछ र सबैले अलिकता वातावरण अलि राम्रो वातावरण सास फेर्न मौका पाउँछन्। स्टुडियोसम्म आइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव तुलसी सिटौला र नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष जयराम लामिछानेसँगको यही कुराकानी सँगसँगै आजको हाम्रो निर्धारित समय सकिएको छ। दर्शक मित्र, तपाईँहरूसँग कन्स्ट्रक्सन सम्बन्धी कुनै कार्यक्रम, भौतिक पूर्वाधार निर्माण तथा सुधारको कार्यक्रम, निर्माण कार्य तथा सूचनाहरू छन् भने हामीलाई उपलब्ध गराउनुहोस्। हामी उचित मूल्याङ्कन गरी यसलाई कार्यक्रममा प्रसारण गर्नेछौँ। हाम्रो इमेल ठेगाना हो productionsimrik@gmail.com। मित्रहरू, कन्स्ट्रक्सन एक्सप्रेसको समय आजलाई यति नै। न्युज 24 टेलिभिजनमा प्रत्येक शनिबार बेलुकी 9 बजे तथा आइतबार अपराह्न 4 बजे पुनः प्रसारण हुने कन्स्ट्रक्सन एक्सप्रेस हेर्न नभुल्नुहोला। यो कार्यक्रम नेपाली न्युज पोर्टल www.hamrakura.com मा पनि गएर हेर्न सक्नुहुनेछ। आजलाई बिदा चाहन्छु। नमस्ते। Construction Express